अब केही महिनामा टिचिङ लाइसेन्स निम्न माध्यमिकको फर्म खुल्न गइरहेको छ। धेरै साथीहरूको के सोच हुन्छ भने पहिला फर्म खोलोस् त्यसपछि तयारी गर्छु पढ्छु। यो सोचले हजुर कुनै पनि परीक्षा पास गर्न सक्नुहुन्न है। टिचिङ लाइसेन्सको परीक्षामा त्यही पास हुन्छ जो फर्म खुलेको 2-3 महिना अघिदेखि नै तयारी सुरु गरेको हुन्छ। यो कुरा हजुरले 2080 साल र 81 सालको नतिजा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ है। 2080 मा 1,20,000 फेल, 9,000 पास। 2081 सालमा पनि 1,20,000 जति फेल, 8-9,000 जति मात्र पास है। यी यावत कुराहरू विचार गरी यो भिडियो बनाइएको हो है। यो प्रश्न चाहिँ 2081 सालको लाइसेन्स परीक्षामा सोधिएको प्रश्न हो, निम्न माध्यमिक त। ल पहिलो प्रश्न, शिक्षकको पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? कुन चाहिँ पर्दैन है? योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने, प्लान, एक्ट, अब्जर्भेसन, शिक्षण। डी चाहिँ पर्दैन है साथीहरू। पक्कै पनि हजुरले पढ्नुभएको होला। प्लान, एक्ट, अर्गनाइजेसन, रिटेन्सन। डी चाहिँ पर्दैन। दोस्रो प्रश्न, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डडका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पमध्ये ठिक विकल्प छान्नुहोस्। यसको चाहिँ सही उत्तर हो अप्सन ए, घरमा अध्ययन गर्ने वातावरण निर्माण गरेर है। ल तेस्रो प्रश्न, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी र लर्निङ टु लिभ टोक्दै प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? यसको चाहिँ सही उत्तर हो युनेस्को। त्यसैगरी चौथो प्रश्न, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? प्रधानाध्यापक, शिक्षक, अभिभावक। यदि 2 वा सोभन्दा बढी अप्सन राइट जस्तो लागिरहेको छन् भने त्यो खण्डमा माथिको सबै लगाइदिनुपर्छ है। यदि एक्ज्याक्ट एउटा राइट छ भने त्यो ठाउँमा त्यही लगाउने, तर 2 भन्दा बढी अप्सनहरू राइट जस्तो लागेमा माथिको सबै लगाइदिनुपर्छ है। यो ट्रिक चाहिँ अपनाउनुपर्छ। पाँचौं प्रश्न, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको चाहिँ सही उत्तर हो अप्सन बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। एउटा सबैजनाको लागि महत्त्वपूर्ण जानकारी रहेको छ है। विगत जस्तै यो साल पनि हामीले अनलाइन क्लास सुचारू गर्न गइरहेको छौँ। यो अनलाइन क्लास यही हप्तादेखि सुरु हुन गइरहेको छ है। धेरै साथीहरू एडमिसन गराएर तयार हुनुहुन्छ। यदि हजुरमध्ये पनि कोही इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा हजुरले सम्पर्क गराई तुरन्तै एडमिसन गराई क्लास लिन सक्नुहुन्छ है। क्लासको फी चाहिँ 2,000 हो। 2,000 मा हजुरले 1 महिना होइन है 3-4 महिना मजाले पढ्न पाउनुहुन्छ। र यति बुझ्नुहोस्, पास हुने सम्भावना अधिकतम हुन्छ है अरूभन्दा। अरूले के गर्छन्, 20,000 30,000लाई पढाउँछन्, पास कति त 10 जना 15 जना मात्र हुन्छन्। तिनीहरूको फोटो बारम्बार प्रचार प्रसार गरेर फेरि अर्को विद्यार्थीलाई आकर्षित गर्छन्। पास चाहिँ धेरैजनालाई गराउन सक्दिनन् है। उनीहरूको उद्देश्य के हो? पैसा मात्र कमाउने हो। एकचोटि एडमिसन गराइहाल्नुहुन्छ भने फेरि तपाईँको कुरा उनीहरू सुन्दैनन्। सोही कुराहरू विचार गरेर मात्र एडमिसन गराउनु होला है। बाँकी हाम्रो सेवा सुविधा यसमा चाहिँ उल्लेखित छ है। पढेर पनि हजुरले मजाले बुझ्न सक्नुहुन्छ। इच्छुक भए म्यासेज चाहिँ गर्न नबिर्सनु होला। छैटौं प्रश्न, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यसको चाहिँ सही उत्तर हो दिगो आर्थिक विकास। त्यसैगरी सातौं प्रश्न, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्छ? नियुक्ति समन्वय इकाइ, सिफारिस शिक्षक सेवा आयोग है। ल आठौं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? एकदमै महत्त्वपूर्ण हो। सही उत्तर हो 2076 साल कार्तिक 18 गते। 9 प्रश्न, समावेशी शिक्षा तथा बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डर के हो? यसको चाहिँ सही उत्तर हो रणनीति हो है। अन्तिममा गर्ने आए बित्तिकै रणनीति हुन्छ। त्यसैगरी 10औं प्रश्न, लैङ्गिकता, जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो सामाजिक। 11औं प्रश्न, धानको पराल भए चाहिँ तोरीको के हुन्छ? यसको चाहिँ सही उत्तर हो गट्टे। ल 12औं प्रश्न, 315 बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या जोड कति हुन्छ? 315बाट सबैभन्दा ठुलो 531 हो। सानो कुन हो त? 135 हो है। यी दुवैको योगफल कति हुन्छ त? 666 हुन्छ। कपीमा हजुरले गर्न सक्नुहुन्छ। यो प्रश्न बारम्बार दोहोरिरहेको छ एक्जाममा। ल 13औं प्रश्न, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत विकास गर्न डड चिन्तन आवश्यक पर्दछ। कस्तो त? आलोचनात्मक। 14औं प्रश्न, तल दिएका शब्दबीचको अन्तरसम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमाको पृथ्वी भए चाहिँ
पृथ्वीको के हुन्छ त सूर्य हुन्छ। 15औं प्रश्न, विच वर्ड कम्स फर्स्ट इफ दे आर रिटेन इन अल्फाबेटिकल अर्डर? यसको चाहिँ सही उत्तर हो मिसेरी। यसले भन्न के खोजेको छ भने यदि सी डी ए छन् भने यिनीहरूलाई मिलाउँदा अल्फाबेटिकल अनुसार कुन पहिला आउँछ त? पहिला ए नै आउँछ, त्यसपछि सी, त्यसपछि डी। सोही अनुसार मिलाउनु छ है। ल 16औं प्रश्न, कुन अवस्थामा निर्णयात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यसको चाहिँ सही उत्तर हो सिकाइमा सुधार ल्याउन। 17औं प्रश्न, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने विधि कुन हो? सही उत्तर प्रश्नोत्तर। 18औं प्रश्न, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलको कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? यसको चाहिँ सही उत्तर हो अवलोकनात्मक परीक्षा है। 19औं प्रश्न, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? यसको चाहिँ सही उत्तर हो अप्सन ए अमेरिकन साइकोलोजी एसोसिएसन। तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? निर्माणात्मक भनेको बीच-बीचमा हुने परीक्षा। यसको चाहिँ सही उत्तर हो माथिको सबै। मैले के भनेको थिएँ, यदि 2 वा सोभन्दा बढी अप्सन राइट लागेको छ भने त्यो खण्डमा माथिको सबैमा टिक लगाउने। 21औं प्रश्न, शिक्षा नियमावली 2059 को दफा 3 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्य पदावधि कति वर्षको हुन्छ? यसको चाहिँ सही उत्तर हो 2 वर्षको। ल 22औं प्रश्न, शिक्षकको पेशागत विकासको लागि अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? यसको चाहिँ सही उत्तर हो IMEN। ल 23औं प्रश्न, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो हाम्रो शिक्षक। 24औं प्रश्न, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? सही उत्तर सहकार्यात्मक। ल 25औं प्रश्न, शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेशागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो स्व प्रतिबिम्बन। आफै भनेकोले स्व हुन्छ है पहिला। ल 26औं प्रश्न, शिक्षकले योजना निर्माण, श्रव्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी कम प्रयोग गरिएको प्रोग्राम कुन हो? यसको चाहिँ सही उत्तर हो वन नोट। कम प्रोग्राम वन नोट है। ल 27औं प्रश्न, अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाको स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? ल 27औं प्रश्नको चाहिँ सही उत्तर हो प्रश्नावली। 28औं प्रश्न, तल दिएको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक भनेको तुरन्तै समाधान गर्नु है। ल यसको चाहिँ सही उत्तर हो सी, यो विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो, होइन है साथीहरू। ल 29औं प्रश्न, कम्प्युटरमा MS वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? Ctrl+V हो। 30औं प्रश्न, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन कुन चाहिँ हो? यसको चाहिँ सही उत्तर हो गुगल ट्रान्सलेट। 31औं प्रश्न, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सकिने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको चाहिँ सही उत्तर हो 73%। ल 32औं प्रश्न, तल दिएको मध्ये लैङ्गिक क्षमतासँग मिल्दो भनाइ कुन हो? अप्सन डी ठिक छ है सकारात्मक विभेद। ल 33औं प्रश्न, सिकाइ क्रियाकलापमा सञ्चालन गर्दा सिकारको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? यसको चाहिँ सही उत्तर हो vygotsky। 34औं प्रश्न, साना कक्षाका विद्यार्थीलाई उनीहरूको गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोराइ रहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? यसको चाहिँ सही उत्तर हो प्रभावको नियम। ल 35औं प्रश्न, विद्यालयको तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? यसको चाहिँ सही उत्तर हो विद्यालय सुधार योजना। ल 36औं प्रश्न, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाको लागि के गर्नु बढी उपयोगी हुन्छ? यसको चाहिँ सही उत्तर हो सार्वजनिक सुनवाई गर्ने है। ल 37औं प्रश्न, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? ल यसको चाहिँ सही उत्तर हो प्रधानाध्यापकको। यदि हजुरले मजाले प्रश्न बुझिहाल्नु हो भने उत्तर आफै पत्ता लगाइहाल्नुहुन्छ है। यसमा कुनै गाह्रो अप्ठ्यारो भन्ने कुरा हुँदैन है लाइसेन्सको परीक्षामा। तर मैले 2 सालदेखि के देखिरहेको छु भने 1,30,000 परीक्षा दिनेमा 1,20,000 जति फेल हुनुहुन्छ। 80 मा पनि यही हाल भयो, 81 मा पनि 1,30,000 मा 1,20,000 फेल, 10,000 मात्र पास।
यसमा इन्स्टिट्युटको टिचरहरूको पनि गल्ती हुन्छ। यी सबभन्दा ठुलो टिचरहरूको गल्ती हो। यदि तपाईँ क्लास लिनुभएको छ भने ठिकै छ, लिनुभएको छ तर पास हुनुभएको छैन भने त्यो गल्ती तपाईँको होइन, टिचरहरूको हुन्छन्। जति फेल हुनुहुन्छ त्यति उनीहरूको फाइदा हो। फेरि क्लास जोइन गर्नुहुन्छ, फेरि पैसा तिर्नुहुन्छ, फेरि उनीहरूलाई फाइदा हुन्छ। सो सोच विचार गरी मात्र क्लास जोइन हुनु होला है। मैले के भन्छु भने यदि 2000 3000 को क्लास लिइराख्नु भएको छ भने पास हुनुहोस् है। भन्नुहोस् मलाई पास गराउने ग्यारेन्टी लिनुहोस्, अधिकतम ग्यारेन्टी लिनुहोस् है पास गराउने। मैले चाहिँ 2080 या 81 सालमा पढाउँदा मैले भनेको थिएँ यदि तपाईँ पास हुनु भएन भने म तपाईँको आधा पैसा दिइहाल्छु, यो भनेर म क्लास चलाएँ है। त सर त्यही अनुसार मैले मेहनत गरेँ अनि 175 जनामा 170 भन्दा माथिलाई मैले पास गराउन सफल भएँ है। यो चाहिँ सोच हुनुपर्छ टिचरमा। यो नाइ कि फेल गराइदिने फेरि पढ्नुहुन्छ फेरि कमाउने, पैसा यति आसानी लाउँदैन है, मलाई पनि त्यो थाहा छ। सो यी कुरा सोच विचार गरी मात्र क्लास चाहिँ जोइन हुनु है। र हाम्रो पनि अहिले क्लास चलिरहेको छ, इच्छा भए जोइन चाहिँ हुन सक्नुहुन्छ। आज जोइन भए इक्जामसम्म 3-4 महिना पढ्न पाउनुहुन्छ है। 2000 मात्र फी हो यसको। यहाँ तल व्हाट्सएप नम्बर छ, त्यसमा हजुरले कल अथवा मेसेज गरी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ है। पहिला जानकारी लिनु होला, बल्ल क्लास चाहिँ लिनु है, म यो भन्छु। 38औं प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलको मध्ये कसको हो? यसको चाहिँ सही उत्तर सम्बन्धित विद्यालयको हुन्छ है। त्यसै गरी अर्को प्रश्न, खाली ठाउँमा उपयुक्त विवरण भन्नुहोस्। भाषा शिक्षण सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डडको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। प्रश्नमै उत्तर छ यसमा। अब हेर्नुहोस् त सुरुमा के छ, भाषा शिक्षक, भाषा शिक्षण। अब हेर्नु त अप्सनमा छ कुनै भाषा, भाषा भनेको ABCD मा छ है, भाषा हो। सही उत्तर त्यही नै हो है। लाइसेन्सको परीक्षामा यस्तै हुन्छन् है उत्तर, तर धेरै साथीहरू घोकेर पढ्नुहुन्छ, यद्यपि पास हुन सक्नुहुन्न। यसमा न घोक्नुपर्छ न पुरै किताब पढ्नुपर्छ, अलिकति स्मार्ट वर्क गरे पुगिहाल्छ है। 40औं प्रश्न, तल दिएको मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ हो? यदि कुनै प्रश्नमा क्रम सोधेको छ भने त्यसमा चाहिँ घोक्नु पर्दैन है, नकन्ट गर्नुपर्छ। के ट्रिक लगाउने त पहिला उद्देश्य हुनुपर्छ है। कुनै पनि काम गर्नु हो कि पहिला टार्गेट तय गरिन्छ। जस्तै सरल भाषामा यस्तो बुझ्नुहोस् है, तपाईँलाई कुनै घर बनाउनु छ है, उद्देश्य के हो? 5 वटा कोठाको घर बनाउनु छ। त्यसको लागि के गर्नुहुन्छ? सिमेन्ट बालु पैसाको व्यवस्था गर्नुहुन्छ। त्यसपछि घर बनाउनुहुन्छ, अन्तिममा के गर्नुहुन्छ? मूल्याङ्कन गर्नुहुन्छ है। घर कस्तो भयो, कोठाहरू सानो छन् कि ठुलो छन्, माथि चाहिँ के हुनु पर्थ्यो, एक कोठा अझै चाहिन्थ्यो, यी कुराहरू हजुरले मूल्याङ्कन गर्नुहुन्छ है अन्तिममा। यही अनुसार हो गर्ने है। जुनसुकै प्रश्नमा क्रम आएपछि पहिला उद्देश्य हुन्छ, अन्तिममा मूल्याङ्कन हुन्छ। 41औं प्रश्न, तल दिएको पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? यसको ट्रिक के हो? UBCMU, UBCMU है। उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। मूल्याङ्कन जहिले पनि अन्तिममा हुन्छ, सुरुमा उद्देश्य हुन्छ। ल यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू अनि क्लास सम्बन्धी जानकारी है। क्लास चाहिँ निमाविको चलिरहेको छ, धेरै साथीहरू एडमिसन गराएर पढिराख्नु भएको छ है। हजुरको पनि इच्छा भए दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। अनि एउटा कुरा दिमागबाट हटाइदिनु होला है कि फर्म खुल्छ त्यसपछि म पढेर पास भइहाल्छु, जीवनमा पास हुन सकिन्न है साथीहरू। तयारी चाहिँ अहिलेदेखि नै गर्ने हो। अनि फेसबुकमा भएको डाकाहरूसँग बच्नु होला है। ठुला ठुला इन्स्टिट्युटबाट उनीहरू के गर्छन्, 20,000लाई पढाउँछन्, 20,000मा पास कति त 5 जना 10 जना, त्योभन्दा बढी पास हुँदैनन् है। उनीहरू पासको सङ्ख्या प्रचार प्रसार गर्छन् तर फेल को गर्दैनन् है साथीहरू। सो यी कुरा विचार गर्नु होला। उनीहरू के गर्छन् भने जबसम्म तपाईँ उनीहरूको क्लासमा जोइन हुनुहुन्न तबसम्म खुब ठुलो ठुलो कुरा गर्छन् है, पास गराइदिन्छु यो गराइदिन्छु। तर जब जोइन भइहाल्नुहुन्छ भने तपाईँको एक कुरा पनि सुन्दैनन् है। चाहे कल लगाउनुहोस् वा मेसेज गर्नुहोस्, तपाईँको रिस्पोन्स आउँदैन। सो यी दलालबाट बच्नु होला है। पैसा बराबर दिनुहुन्छ भने बराबर हक पनि हुनुपर्छ है।